अमेरिकासँग भारत नजिकिँदै गएपछि पहिलो पटक बोल्यो चीन, दियो यति खतरनाक प्रतिक्रिया। प्रशान्त क्षेत्रका 10 देशसँग घनिष्ठ सम्बन्धका लागि चीनका राष्ट्रपतिको आह्वान। पश्चिमा देश विरुद्ध मिलेर लड्दा नै सबैको हित हुने दाबी। रुस र चीनलाई घेर्न नेटोका 10 देशले ल्याए यस्तो योजना। विश्वभर नयाँ तरङ्ग सुरु। यही जुनमा ब्रिक्स राष्ट्रहरूलाई चीनका राष्ट्रपतिले सम्बोधन गर्दै रुसी राष्ट्रपति र भारतीय प्रधानमन्त्री पनि सहभागी हुँदै। नेपालका लागि चिनिया राजदूत हाउ याङ्सी चीन फर्किन्। याङ्सीलाई बिदाई गर्न एयरपोर्टमा लाग्यो ठुलो भिड। अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनीका बावजुद चीनले ताइवानको हवाई रक्षा प्रणालीमा फेरि पठायो 30 वटा लडाकु विमान। अमेरिकालाई लाग्यो ठुलो झड्का। मेयर बालेन्द्र शाहले चुनाव जितेपछि ओलीलाई भेटेको खुलासा। सामाजिक सञ्जालमा मचियो हलचल। नायिका मेरिना मगर र फुरुवा तामाङ बीच भयो यस्तो सहमति। आखिर के हो त त्यो सहमति? सबै जानकारी। र एमाले फुटेपछि पहिलो पटक ओली र नेपालले रोजे एउटै समिति। गठबन्धनमा नयाँ तरङ्ग सुरु। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतको अमेरिकासँग निकटता बढ्दै गएको छ। भारतको अमेरिकासँग व्यापार बढेर चीनलाई पनि उछनेको छ। भारतको अमेरिकासँगको व्यापार ह्वात्तै बढ्नुले विश्वभर चासो बढेको छ। विशेष गरी चिनिया कम्पनीहरू भारतमा गैरकानुनी गतिविधिमा कारबाहीमा पर्न थालेका छन्। सीमा विवाद र झडपपछि भारतले चीनसँग दूरी बढाउँदै लगेको छ। यसको असर व्यापारमा पनि देखिन थालेको छ। चीनले भने भारतसँगको सम्बन्ध सुमधुर नै रहेको बताएको छ। सीमाको स्थिति स्थिर रहेको र दुई देशबीच कूटनीतिक तथा सैन्य माध्यमले घनिष्ठ सम्पर्क भइरहेको चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाउ लिचियानले आज बताएका छन्। उनले दुई देशबीच आपसी विश्वासमा समेत जोड दिएका छन्। झाउले भने सीमा विवादलाई आपसी सम्पर्कबाट यथास्थानमा राख्नुपर्छ र प्रभावकारी ढङ्गले किनारा लगाउनुपर्छ। भारतका लागि चीन अझै पनि सबैभन्दा ठुलो व्यापारिक साझेदार रहेको झाउको दाबी रहेको थियो। दुई देशबीच सन् 2021मा 1 खर्ब 25 अर्ब 66 करोड डलर द्विपक्षीय व्यापारिक साझेदारी रहेको समेत बताएका छन्। भारतले आर्थिक अनियमितताको कारण देखाउँदै चिनिया कम्पनीहरूमाथि अनुसन्धान गरिरहेकोमा समेत चासो व्यक्त गरेका छन्। झाउले जेटी र भिभो मोबाइलका अलावा साउमी कम्पनीहरूमा भइरहेको अनुसन्धानमा चीनले ध्यान दिइरहेको बताएका छन्। उनले चिनिया कम्पनीहरूको रक्षाका लागि दृढतापूर्वक उभिने समेत बताएका छन्। भारत चीन सहितको ब्रिक्समा पनि रहेको छ। दुवै देशबीच उच्च स्तरीय भेटवार्ताहरू पनि हुँदै आएका छन्। तर सीमा नाकामा केही वर्ष अघि झडप भएपछि सम्बन्ध चिसिएको छ। भारतको ध्यान अमेरिका सहित पश्चिमा देशहरूसँगको सम्बन्धमा गएको छ। अमेरिकाले भारतमा लगानी समेत वृद्धि गरेको छ। यसले चीनसँगको व्यापारिक सम्बन्धमा पनि असर परेको छ। चीनका राष्ट्रपति सी जिनपिङले प्रशान्त टापुका देशहरूसँग घनिष्ठ सहयोगका लागि आह्वान गरेका छन्। सोमबार दोस्रो चीन प्रशान्त टापु राष्ट्रहरूका विदेश मन्त्रीहरूको बैठकमा लिखित मन्तव्य व्यक्त गर्दै उनले प्रशान्त टापुका देशको साझा भविष्यका निम्ति यस क्षेत्रका राष्ट्र अझ निकटमा रहेर समुदाय निर्माण गर्नु आवश्यक भएको बताएका छन्। हालैका वर्षहरूमा चीन र प्रशान्त टापुका देशहरूबीचको व्यापक रणनीतिक साझेदारीले पारस्परिक सम्मान र साझा विकासलाई निरन्तरता दिएको छ भने त्यसले दक्षिण सहयोग र पारस्परिक लाभको लागि राम्रो उदाहरण प्रस्तुत गरेको राष्ट्रपति सीले बताएका छन्। सन् 2021को अक्टोबरमा औपचारिक रूपमा स्थापना भएको चीन प्रशान्त टापु देशका विदेश मन्त्रीहरूको बैठकको संयन्त्रले दुवै पक्षलाई सघन वार्ता गर्न तथा आपसी विश्वास र सहयोग बढाउन महत्त्वपूर्ण मञ्च प्रदान गरेको उनले उल्लेख गरेका छन्। चीन र प्रशान्त टापुका देशहरूबीचको दूरीको बावजुद पनि बेजिङले राष्ट्रपति सीको मार्ग निर्देशनमा चुनौतीहरूको संयुक्त रूपमा सामना गर्न र विकासका अवसरहरू खोज्न प्रशान्त महासागरका टापु देशहरूसँग घनिष्ठ सम्बन्ध बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। युक्रेनमा भीषण आक्रमण गरिरहेको रुसलाई युरोपका अन्य मुलुकमा दुस्साहस गर्न नदिनका लागि नेटोले कोसिस गरिरहेको बताइएको छ। नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले स्पेनमा जुन महिनामा हुन लागेको शिखर बैठक नेटोलाई बलियो बनाउने अवसरका रूपमा आएको बताएका छन्। उक्त बैठकमा फिनल्यान्ड र स्विडेन पनि सहभागी हुनेछन्। ती दुई देशले नेटोको सदस्य बन्नका लागि औपचारिक निवेदन दिएपछि रुस आक्रोशित भएको छ। त्यसको प्रतिकार स्वरूप रुसले उत्तरी युरोपमा सैन्य तैनाथी बढाइरहेको छ।
स्पेनको राजधानी मड्रिडमा हुने नेटो बैठकले आगामी 10 वर्षको रणनीति बनाउने सोल्टनबर्गले बताएका छन्। बैठकमा फिनल्यान्ड र स्विडेनको उपस्थिति उत्साहजनक हुने उनको भनाइरहेको छ। तर फिनल्यान्ड र स्विडेनलाई नेटोको सदस्य बन्न नदिन टर्कीले अड्डी कसिरहेको छ। ती दुई देशले कुर्दिश आतंकवादीलाई शरण दिएको भन्दै टर्कीले आपत्ति जनाएको हो। नेटोको सदस्य बन्नका लागि बहालवाला सबै सदस्यको सम्मति आवश्यक हुन्छ, तर टर्कीलाई विरोध नगर्नका लागि मनाइने आश्वासन सोल्टनबर्गले दिएका छन्। बैठकमा रुसका साथै चीनलाई पनि रोक्नका लागि रणनीतिक योजना बनाइने बताइएको छ। चीनका राष्ट्रपति सी जिनपिङले जुन महिनामा ब्रिक्स राष्ट्रहरूको भर्चुअल शिखर सम्मेलन आयोजना गर्ने भएका छन्, त्यसमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भाग लिनेछन्। युक्रेन द्वन्द्व सुरु भएपछि पहिलो पटक 3 नेताको कुराकानी हुने भएको हो। मे महिनामा ब्रिक्सका परराष्ट्र मन्त्रीहरूको बैठकमा सम्बोधन गर्दै सीले भू राजनैतिक प्रभुत्वको विरोध गरेका थिए। गत अप्रिल महिनामा सीले घोषणा गरेको ग्लोबल सेक्युरिटी इनिसिएटिभको चर्चा भर्चुअल शिखर सम्मेलन गरिने अपेक्षा गरिएको छ। गलवान भिडन्तका विषयमा पनि कुराकानी गरिन सक्छ। शिखर सम्मेलन जुन 24 मा हुनेछ। त्यसको 2 दिनपछि जर्मनीमा G7 को 3 दिने बैठक आयोजना गरिँदैछ। नेपालका लागि चिनिया राजदूत हाउ याङछी आज बिहान चीन फर्कनु भएको छ। उहाँ सन् 2018 को डिसेम्बरदेखि नेपालमा कार्यरत हुनुहुन्थ्यो। राजदूत बिदामा वा अन्य कुनै कारणले स्वदेश फर्कनु भएको भन्नेबारे केही जानकारी दिएको छैन। चीनसँगको हवाई उडान नियमित नभइसकेको अवस्थामा उहाँ आज बिहान हिमालय एयरलाइन्सको 9H9784 नम्बरको उडानबाट त्यसतर्फ जानुभएको हो। राजदूतलाई बिदाई गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा दूतावासका प्रशासन प्रमुख चाङ ख, अट्याची लुओ, चिन इङ, थर्ड सेक्रेटरी लिउ चिए र नेपाली कर्मचारी सञ्जय सुवेदीको उपस्थिति रहेको थियो। सन् 1970 मा चीनको शान्सी प्रान्तको ताइयुआनमा जन्मनु भएकी हौले चीनको विदेश मन्त्रालय सेवामा सन् 1996 देखि प्रवेश गर्नुभएको हो। उहाँ विदेश मन्त्रालयको दक्षिण एसिया मामिला विभागमा उपमहानिर्देशक हुनुहुन्थ्यो। नेपालमा राजदूत हुनु अघि उहाँ पाकिस्तान स्थित दूतावास र अमेरिकाको लस एन्जल स्थित चिनिया महावाणिज्य दूतावासमा कार्यरत हुनुहुन्थ्यो। उहाँ चिनिया र अङ्ग्रेजीका साथै उर्दू भाषामा पनि राम्रो दखल राख्नुहुन्छ। उर्दू राजधानी बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा अध्ययन गर्नुभएको हो। चीनले ताइवानको हवाई प्रतिरक्षा क्षेत्रमा 30 वटा लडाकु विमान पठाएपछि त्यसलाई चेतावनी दिन ताइवानले समेत लडाकु विमानहरू पठाएको जनाएको छ। सोमबारको उक्त घटना जनवरी यताको सबैभन्दा ठूलो अतिक्रमण हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनलाई ताइवानमाथि अतिक्रमण नगर्न चेतावनी दिएको केही दिनपछि र एक अमेरिकी अधिकारी उक्त टापुमा त्यहाँका नेताहरूसँग सुरक्षाका विषयमा छलफल गर्न पुगेकै दिन यस्तो भएको हो। चीनले आफ्ना हवाई मिसनहरूलाई पछिल्ला महिनामा बढाएको छ, जसलाई उसले सैन्य अभ्यास भन्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँको मेयरको शपथ लिएपछि वडा अध्यक्षसहितको पहिलो बैठक डाके। बैठकमा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्षहरू नरम रूपमा प्रस्तुत भए। बालेनलाई पूर्ण साथ दिने गरी प्रस्तुत भए। नेपाली कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरू भने बालेनप्रति कडा भए। एमाले बालेनप्रति नरम हुनु र कङ्ग्रेस कडा हुनुको रहस्य खुलेको छ। बालेनले निर्वाचित हुनु अघि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोट पुगी भेटेको खुलेको छ। ओलीले बालेनलाई खुलेर बधाई दिएका थिए। उनको हात नै समातेर खुसी साटेका थिए। बालेनको जितमा ओली पनि खुसी भएको बुझिएको छ। बालेनले पनि एमालेबाट साथ पाउने आशा गरेको देखिएको छ। बालेनले निर्वाचित भई शपथ लिए लगत्तै प्रधान सेनापति प्रभुराम शर्मासँग पनि जङ्गी अड्डामै पुगेर भेटेका थिए। उनले पूर्व सेना समेत रहेका कलाकार सन्तोष पन्तले खुलेरै सहयोग गरेका थिए। नायिका मेरुना मगर र उनलाई दुर्व्यवहार गरेको आरोप लागेका फुर्वा तामाङ पक्षबीच सहमति भएको छ। दुवै पक्षका अभिभावकहरूले छलफल गरेर आगामी दिनहरूमा यस विषयलाई विवाद नगर्ने, एकअर्कालाई अनावश्यक टीका टिप्पणी नगर्ने तथा समाजमा धार्मिक तथा साम्प्रदायिक द्वेष फैलन नदिन सबै सरकारवाला निकाय, जातीय तथा धार्मिक सङ्घ सङ्गठनहरू समक्ष अपिल गर्ने सहमति गरेका हुन्। आइतबार दिउँसो सुन्धारा स्थित एक सिनेमा हलमा युवकले आफूलाई
दुर्व्यवहार गरेको भन्दै मगरले प्रहरीमा उजुरी दिएकी थिइन्। त्यसपछि प्रहरीले युवकलाई नियन्त्रणमा लिएको थियो। ती युवकले कुनै पनि अभद्र व्यवहार नगरेको र उनी भिक्षु रहेको भन्दै प्रदर्शनकारीले युवकको रिहाईको माग गरेका थिए। यद्यपि युवक हाल प्रहरीको हिरासतबाट रिहा भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति रोजेका छन्। नेकपा एमालेको सिफारिसमा सभामुख अग्निप्रसाद सापकोटाले ओलीलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य टोकेका हुन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुखले केही समितिका सदस्यहरूको हेरफेर गरेका छन्। ओलीसहित एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र प्रदीप गिवालीले अन्तर्राष्ट्रिय सम्बन्ध समिति रोजेका छन्। यस्तै समितिमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समेत सदस्य रहेका छन्। ओली प्रधानमन्त्रीबाट हटेपछि कुनै समितिमा बसेका थिएनन्। अब ओली र नेपाल संसदीय समितिमा आमने सामने हुनेछन्। माधव नेपाल संसदीय समितिको बैठकमा प्राय उपस्थित हुने गरेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेलले अर्थ समिति रोजेका छन्। यसअघि सार्वजनिक लेखा समितिमा रहेका काङ्ग्रेसका मणिन्द्र रिजाल र हृदय त्रिपाठीले अर्थ समिति रोजेका छन्।